गुड इभिनिङ क्लास। आजको क्लासमा हामी युनिटरी मेथडहरूको कुरा गर्छौँ अथवा सिम्पली हामी युनिटरी मेथड अथवा टाइम एन्ड वर्कलाई पनि ठ्याक्कै यहीँ भित्र लगेर जोडिरहेको हुन्छौँ है। यसमा जेनरली हामीले दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो दुईवटा कुराहरूको बारेमा डिटेलमा एनालाइसिस गर्न जान्नुपर्छ। अनि त्यसपछि मात्रै फर्दर हामी क्वेसनहरू कस्तो सोध्न सक्छ, के क्वेसनहरू हुनसक्छ त्यसको बारेमा डिस्कस गर्छौँ है। फर्स्टमा यो युनिटरी मेथडमा जानुभन्दा पहिला दुईवटा वर्डहरूको बारेमा एकदमै जान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दुईवटा वर्ड भनेको तिमीहरूले सुनिरहेकै वर्ड हो, डाइरेक्ट प्रोपोर्सन और भेरिएसन। सुनिरहेछ है? के हो डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसन भनेको? भन त एनिवान कसैले? डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसन भनेको के हो? एउटाको भ्यालु बढ्दा अर्कोको पनि भ्यालु बढ्ने। या एक्ज्याक्टली है। कुनै दुईवटा रिलेटेड क्वान्टिटी है, फेरि अनरिलेटेड क्वान्टिटीहरू हेर्न मिल्दैन। कुनै दुईवटा रिलेटेड क्वान्टिटीहरू त्यसमा एउटाको भ्यालु बढिरहेको छ भनेदेखि अर्कोको भ्यालु पनि बढ्दै गइरहेको छ भनेदेखि त्यसलाई हामी डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसन भनेर भन्छौँ। सिमिलरली इनडाइरेक्ट प्रोपोर्सन अथवा इनडाइरेक्ट भेरिएसन भनेको चाहिँ कुनै दुईवटा रिलेटेड क्वान्टिटीहरू त्यसमा एउटा क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी घट्छ। जस्तै फर्स्ट क्वान्टिटी बढ्दाखेरि सेकेन्ड क्वान्टिटी घट्छ अथवा फर्स्ट क्वान्टिटी घट्दाखेरि सेकेन्ड क्वान्टिटी बढ्छ भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि इनडाइरेक्ट भेरिएसन अथवा इनडाइरेक्ट प्रोपोर्सन भनेर भन्छौँ है। यो दुईवटा कुरा एकदमै याद गर्ने। डाइरेक्ट भनेको बढ्दा बढ्ने घट्दा घट्ने भयो भने डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसन, र इनडाइरेक्ट भनेको चाहिँ एउटा बढ्दा फेरि अर्को घट्छ अथवा चाहिँ एउटा घट्दा फेरि अर्को बढ्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि इनडाइरेक्ट प्रोपोर्सन अथवा इनडाइरेक्ट भेरिएसन भनेर भन्छौँ है। ल अब यसको लागि जस्तो हेर, सपोज मैले प्राइस र पेन भने अथवा पेन र प्राइस भने यिनीहरू बिचको रिलेसन के हुन्छ होला? पेन र प्राइस भन त। पेन र प्राइस जस्तो एज्युम गरेँ न, दुईवटा पेनलाई ल 20 रुपिज पर्छ भने मैले जस्ट एज्युम गरेँ। अब मैले 5वटा पेन किन्नु पर्यो भने कति पर्छ? 50 रुपिज पर्छ होइन? भनेको यसलाई यहाँ लानु भनेको यो बढाएँ हेर त, दुईटाबाट 5वटा बनाउँदाखेरि यो 20 रुपियाँबाट कति रुपियाँमा गयो त? 50 रुपियाँमा पुग्यो। अथवा दुईटा रिलेटेड क्वान्टिटीहरू एउटा क्वान्टिटी बढाउँदाखेरि पेनको नम्बर अफ पेन्स बढायो भनेदेखि के हुन्छ त? प्राइस पनि बढेर जान्छ। द्याट्स वाइ दे आर इन डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसन भनेर भन्छ। यस्तै गरी अर्को एउटा सिम्पल एक्जाम्पल हेर, जस्तो वर्क र यस्तो गरौँ, वर्किङ डेज र वर्किङ आवर्स हेरौँ न। वर्किङ डेज र वर्किङ आवर्स, म आवर्स मात्रै लेख्छु है। यिनीहरू बिचको रिलेसन के हुन्छ होला? वर्किङ डेज र वर्किङ आवर्सको रिलेसन के हुन्छ होला? इनडाइरेक्ट है। किन भन्दाखेरि जस्तो कुनै एउटा काम गर्नुपर्ने छ तिमीलाई, अनि वर्कर हेर है, यो दुईवटा कुरालाई हेर्दैछौ भनेदेखि बाँकी अरू जे भेरिएबलहरू हुन्छ त्यसलाई चाहिँ कन्स्ट्यान्ट राख्छौँ, फेरि त्यसलाई चेन्ज गर्न पाउँदैन है। जस्तो यसमा तिमीले केलाई कन्स्ट्यान्ट राख्नु पर्यो? वर्कलाई पनि कन्स्ट्यान्ट राख्नु पर्यो र वर्क कस्टलाई पनि कन्स्ट्यान्ट राख्नु पर्यो है। दुईवटा कुरालाई चलाउन पाइएन भनेको। ल कुनै एउटा काम गर्नुपर्ने छ, मैले के गरेँ भन्दाखेरि 100 जना वर्करहरू लगाएँ। 100 जना वर्कर लगाएँ भनेदेखि मलाई के हुन्छ भन्दाखेरि यदि दिनको 5 घण्टाको काम दरले काम गर्ने हो भनेदेखि 50 दिनमा काम सकिन्छ। ल हेर है, एउटा काम गर्नुपर्ने 100 जना वर्कर, यो फिक्स राख्नुपर्छ है। एउटा काम 100 जना वर्कर, यो फिक्स, यसलाई चलाउन पाइँदैन है। यो दुईटालाई मात्रै हेर्ने। अब हेर, जस्तो 5 घण्टाका दरले काम गर्ने भनेदेखि त्यो काम सक्नलाई मलाई कति दिन लाग्ने रहेछ भन्दा 50 दिन लाग्ने रहेछ। अब मैले के भने भन्दाखेरि होइन म 5 घण्टा होइन, अब म 10 घण्टा काम गर्छु भनेदेखि कति दिनमा सकिन्छ होला? हेर त, 5 घण्टाको दरले गऱ्यो भने 50 दिनमा सकिन्छ। त्यही काम हो 100 जना नै लगाएको छु। अब होइन म 10 घण्टाको दरले काम गर्छु भनेर म काम गर्न थालेँ भनेदेखि कति दिनमा सकिन्छ होला? धेरै लाग्छ कि थोरै लाग्छ? 50 भन्दा 50 भन्दा धेरै कि थोरै लाग्छ है? भनेको हेर न, यो बढाएको मैले यहाँबाट यहाँ लाने भनेको बढाउँदाखेरि यो के हुन्छ त? घटेर जान्छ। द्याट्स वाइ दे आर इन इनडाइरेक्ट प्रोपोर्सन है, अथवा इनडाइरेक्ट भेरिएसन। यसरी एउटा डाइरेक्ट प्रोपोर्सनमा हुन्छ, अर्को के हुन्छ भन्दाखेरि इनडाइरेक्ट प्रोपोर्सन अथवा इनडाइरेक्ट भेरिएसनमा हुन्छ। यो कुराहरू याद गर्नुपर्ने हुन्छ है तिमीहरूले।
ल अब यसपछि म ढिला नगरिकन हामीलाई चाहिने दुईटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ, त्यो दुईटा कुराहरूको बारेमा हेरौँ है त। जस्तो हामीलाई फर्स्टमा चाहिने भनेको अ, हेर है, एउटा मैले यहाँ टेबल जस्तो बनाउँछु, तिमीहरूले पनि त्यही अनुसार लेख है सबैजनाले। जस्तो मैले यहाँ के हेर्छु भन्दा वर्क, वर्कर्स, वर्किङ डेज र वर्किङ आवर्स। प्राय जसो धेरै जसो तिमीलाई क्वेसन सोध्ने भनेको यहीसँग रिलेटेड कुराहरू सोधिरहेको हुन्छ है। वर्क, वर्कर्स, वर्किङ डेज र वर्किङ आवर्स है। ल अब यसमा मैले दुईटालाई कन्स्ट्यान्ट राखेर दुईटालाई हेरिरहेको हुन्छु। अब फर्स्टमा मैले के हेर्छु भन्दा जस्तो हेर, फर्स्टमा 1 नम्बरमा मैले केलाई हेर्छु भन्दाखेरि वर्क र वर्कर्सलाई हेर्छु, बाँकी दुईटा पछाडिकोलाई कन्स्ट्यान्ट राख्छु है मैले। वर्क र वर्कर्सलाई हेर्छु र बाँकी पछाडिको दुईटालाई कन्स्ट्यान्ट राख्छु। अब वर्क र वर्कर्सको बीचको रिलेसन के हुन्छ होला, डाइरेक्ट कि इन्डाइरेक्ट भन त। वर्क र वर्कर्स बीचको रिलेसन डाइरेक्ट कि इन्डाइरेक्ट? के हो भनिहाल कसैले। वर्क र वर्कर्स बीचको रिलेसन के, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो? के भनेको थियो, कसैले केही भनेको थियो भन, डाइरेक्ट कि इन्डाइरेक्ट? डाइरेक्ट। ल यस्तो एजुम गर हेर है, तिमीलाई गाह्रो लाग्ने भयो भने के गर भन्दा एउटा काम गर्नुपर्ने, एजुम गर क्या सजिलो हुन्छ तिमीलाई। जस्तो एउटा काम गर्नुपर्ने, ल मैले 100 जना वर्करहरू चाहिँ त्यो कामको लागि खटाएको छु। यदि मैले दिनको 5 घण्टाको दरले काम गर्ने हो भनेदेखि त्यो काम सकिनलाई 50 दिन लाग्छ भनेर मैले यहाँ एजुम गरेँ। अब यसपछि तिमीलाई सजिलो हुन्छ। अब के हेर्दैछु मैले भन्दाखेरि वर्क र वर्कर्सलाई हेर्दैछु भनेदेखि यो पछाडिको दुईटालाई चलाउन पाइँदैन है। वर्किङ डेज र वर्किङ आवर्स फिक्स्ड हो। मैले के हेर्दैछु, वर्क र वर्कर्स बीचको। जस्तो एउटा काम गर्नको लागि 100 जना लाग्छ भनेदेखि दुईटा काम गर्नको लागि 200 जना लाग्छ, तीनटा काम गर्नको लागि 300 जना लाग्छ, आधी काम गर्नको लागि 50 जना मात्रै भइपुग्छ। भन्नुको भने धेरै काम गर्नुपर्ने छ भने धेरै वर्कर चाहिन्छ, थोरै काम गर्नुपर्ने छ थोरै वर्कर चाहिन्छ। द्याट्स वाइ दे आर इन डाइरेक्ट रिलेसन है। म यहाँ सर्टमा लेख्छु, डिआइआर मात्रै लेख्छु है। डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्ट भेरिएसनमा हुन्छ। यो फर्स्टमा एउटा यो जान्नु पर्यो। हेर है, यसको हेरेँ मैले। अब फेरि 2 नम्बरमा मैले के हेर्छु भन्दाखेरि वर्क र वर्किङ डेजको रिलेसन हेर्छु। हेर त, वर्क र वर्किङ डेजको के हुन्छ होला, वर्क र वर्किङ डेजको रिलेसन के, ल भन त। वर्क र वर्किङ डेजको रिलेसन के? यो दुईटालाई हेर्दैछु भनेदेखि मैले अघि भर्खर भनेको छु, वर्कर्स र वर्किङ आवर्सलाई चलाउन पाइँदैन है। यो 100 नै हुन्छ, यो 5 नै हुन्छ, यो फिक्स हुन्छ। वर्क र वर्किङ डेजको मात्रै हेर्दैछु मैले। डाइरेक्ट रिलेसन कि इन्डाइरेक्ट रिलेसन? डाइरेक्ट रिलेसन। डाइरेक्ट है, एक्ज्याक्टली। किन भन्दा धेरै काम गर्नुपर्ने छ, धेरै दिन लाग्छ। सिम्पली यसरी बुझ न। थोरै काम गर्नुपर्ने छ, थोरै दिन लाग्छ। धेरै काम गर्न धेरै दिन, थोरै काम गर्न थोरै दिन, अरू कुरा चलाउन पाइँदैन। द्याट्स वाइ दे आर अल्सो इन डाइरेक्ट रिलेसन है। डिआइआर मात्रै लेखेँ मैले, बुझिहाल्छ। अर्को 3rd नम्बरमा मैले फेरि के हेर्छु भन्दाखेरि वर्क र वर्किङ आवर्सको रिलेसन के हुन्छ होला। वर्क र, म सिंगल सोध्छु है, जसलाई सोध्छु उसले भन्ने। ल अब चाहिँ वर्क र वर्किङ आवर्सको रिलेसन के? निशा? डाइरेक्ट। डाइरेक्ट है, एक्ज्याक्टली। किन भन्दा वर्कर्स र वर्किङ डेज फिक्स राख। एउटा काम गर्न दिनको 5 घण्टाको दरले काम गर्नुपर्छ। अब दुईटा काम गर्नु पर्यो भने दिनको 10 घण्टाको दरले, अथवा धेरै काम गर्नुपर्ने हो भने दिनको धेरै घण्टा काम गर्नुपर्छ, थोरै काम गर्नुपर्ने हो भने दिनको थोरै घण्टा काम गर्नुपर्छ। द्याट्स वाइ दे आर इन डाइरेक्ट रिलेसन है। यो पनि डाइरेक्ट रिलेसनमा हुन्छ। अर्को 4 नम्बरमा हेर, वर्कर्स र वर्किङ डेजको रिलेसन के? वर्कर्स र वर्किङ डेजको रिलेसन के? दिस क्वेसन गोज टु, एकैछिन है, दिस क्वेसन गोज टु, पक्कै त म एकजना कसैलाई सोध्छु, अकिब। भन यसको रिलेसन के हुन्छ? वर्कर्स र वर्किङ डेजको रिलेसन के? तिम्रो भोइस सुनिएन भाइ।
त्यो के हुन्छ नवीन? ईशा? इनडाइरेक्ट सर। इनडाइरेक्ट एक्ज्याक्टली है। जस्तो वर्क भनेको एउटै हो, फिक्स राख्यो। वर्किङ आवर्स पनि फिक्स राख्यो। अब जस्ट दुईटालाई हेर्छौ भनेको जस्तो हेर न, 100 जनाले 50 दिनमा कुनै काम गर्न सक्छ। अब मैले 200 जना लगाएँ भने के हुन्छ त? 25 दिनमै काम गर्न सक्छ भनेको। धेरै वर्कर्स छ भने थोरै दिनमा काम गर्न सक्छौ तिमीले, थोरै वर्कर्स छ भने धेरै दिनमा काम गर्न सक्छौ। द्याट्स व्हाई दे आर इन इनडाइरेक्ट रिलेसन है। आईएनडी मात्रै लेख्छु है म, इन्डिया हैन नि, फेरि इनडाइरेक्ट लेखेको। ल 5 नम्बरमा हेर, वर्कर्स र वर्किङ आवर्सको रिलेसन के? वर्कर्स र वर्किङ आवर्सको रिलेसन के? हेर त, त्यो पनि इनडाइरेक्ट। वर्कर्स र वर्किङ आवर्सको पनि के हुन्छ त? इनडाइरेक्ट हुन्छ। भनेको धेरै काम गर्नलाई दिनको धेरै घण्टा काम गर्नुपर्छ, थोरै काम गर्नको लागि दिनको थोरै घण्टा काम गर्नुपर्ने हुन्छ। द्याट्स व्हाई दे आर अल्सो इन इनडाइरेक्ट रिलेसन है। ल फाइनली अब हामीसँग एउटा मात्रै बाँकी छ, कि मैले सुरुमै गर्देको 6 नम्बरमा वर्किङ डेज र वर्किङ आवर्सको रिलेसन के? अहिले भर्खर बनाएको छ है मैले। वर्किङ डेज र वर्किङ आवर्सको रिलेसन के हो यिनीहरूको रिलेसन? इनडाइरेक्ट है। मेन भनेको यो यति कुराहरू तिमीले जान्नुपर्छ। यो नजानिकन तिमी अगाडि बढ्नै सक्दैनौ। प्राय जसो क्वेशनहरू यही भित्रबाट परिरहेको हुन्छ। यही योसँग के रिलेसन, योसँग के रिलेसन, यसलाई दुईटा वेबाट क्याल्कुलेसन गर्छौँ। अब हामी बिस्तारै क्वेशनमा गएपछि जान्छौँ। मेन त एउटा भनेको टेबलबाट क्याल्कुलेसन गर्न सक्छौँ, टेबलमा यति वर्कर यति दिन यस्तो भनेर। अर्को के गर्न सक्छौँ भन्दा कतिपय केसमा टेबलबाट क्याल्कुलेसन गर्नको लागि गाह्रो हुन्छ। द्याट्स व्हाई युनिटरी मेथड युज गरेर त्यहाँबाट पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। ल फर्स्टमा यति कुरा सबैलाई क्लियर छ होला है? यहाँसम्म ठिक छ हैन? ल मैले यसलाई इरेज गरेँ है। अब नेक्स्ट टाइप्सको पनि हामीले एउटा हेर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ जस्तो के सोध्न सक्छ तिमीलाई भन्दा फेरि जस्तो फुड, जस्तो काउ भनौँ न ल, अथवा चाहिँ ग्रुप अफ आर्मी भन्न सक्छ, अथवा चाहिँ बोइज अर गर्ल्स इन होस्टल भन्न सक्छ। जे भने नि लगभग एउटै टाइपको क्वेसन हुन्छ है। काउज भने डेज भने। यिनीहरूको नि सिंगल सिंगल हेर्दै जान्छौँ हामी। जस्तो फुड र काउजको रिलेसन के हुन्छ, फुड र डेजको रिलेसन के हुन्छ, काउज र डेजको रिलेसन के हुन्छ भनेर हामी हेर्नुपर्ने हुन्छ है। ल अब यसमा हेर, जस्तो यसमा जस्तो मैले के एज्युम गरेँ भन्दा फेरि हेर है, यो सजिलोको लागि मैले के एज्युम गरेँ भन्दा फेरि 100 केजी फुड छ मसँग र 50 वटा काउ छ र 50 वटा काउलाई 200 डेजलाई पुग्छ भने यो सजिलोको लागि मैले यसरी लेखेँ है। अब 1 नम्बरमा हामी केसको रिलेसन हेर्दैछौँ त? फुड र काउजको। सन्दीपा के हुन्छ भन त? फुड र काउजको रिलेसन डाइरेक्ट कि इनडाइरेक्ट? डाइरेक्ट। डाइरेक्ट हो। ओके गुड। धेरै फुड छ, धेरै काउलाई पुग्छ। डे नहेर है, डेसँग हामी केही पनि रिलेसन हेर्दै छैनौँ। धेरै फुड छ, धेरै काउलाई पुग्छ। त तिम्रो घरमा धेरै फुड छ भने धेरैजनालाई पुग्छ, थोरै फुड छ भने थोरैजनालाई पुग्छ भनेको फुड र काउज बीचको रिलेसन के हुन्छ त? डाइरेक्ट हुन्छ है। अर्को हेर 2 नम्बरमा, अब फुड र डेजको रिलेसन के? फुड र डेजको रिलेसन के? कसले भन्छ? निशा? डाइरेक्ट। डाइरेक्ट हो। धेरै फुड छ, धेरै दिनलाई पुग्छ, थोरै फुड छ, थोरै दिनलाई पुग्छ। सिम्पल छ है, डाइरेक्ट नै हुन्छ। अब एउटा बाँकी छ हामीसँग, काउज र डेज बीचको रिलेसन के? काउज र डेज बीचको रिलेसन के भन त? यो कसले भन्छ? सृजना? इनडाइरेक्ट। डाइरेक्ट कि इनडाइरेक्ट? के भन्यो बुझिन? इनडाइरेक्ट। इनडाइरेक्ट है। जस्तो फुल फिक्स 100 केजी नै हो, धेरै काउ छ भने थोरै दिनलाई पुग्छ, तर थोरै काउ छ भने धेरै दिनलाई पुग्छ। फिक्स्ड फुड हो, सरी फुडलाई चाहिँ फिक्स राख है। फेरि यसलाई चेन्ज गर्न पाइएन। धेरै काउ छ भनेदेखि थोरै दिनलाई पुग्छ, थोरै काउ छ भने धेरै दिनलाई पुग्छ। द्याट्स व्हाई दे आर इन इनडाइरेक्ट रिलेसन है।
ल अब यहीसँग रिलेटेड म यहाँ एउटा क्वेसन बनाउँछु एकदमै इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट वाला क्वेसन हो तिमीहरूलाई सोध्न पनि सक्छ है यो क्वेसन एक्जाममा त्यही चाहिँ मैले यहाँ सिधै लेखाइहाल्छु एक्जाम्पल भनेर ल सबैजनाले ट्राई गर है इफ 40 kg husk is enough for 40 cows for 40 days. 1 kg husk is enough for 1 cow for how many days? यसको आन्सर कति हुन्छ होला 40 केजी हस्कले 40 वटा काउलाई 40 दिनलाई पुग्छ भनेदेखि 1 केजी हस्कले एउटा काउलाई कति दिनलाई पुग्छ भनेर एकदमै इम्पोर्टेन्ट क्वेशन है 40 है धेरै जसोले 1 लेखिरहेको हुन्छ 1 होइन है यसको आन्सर कति हो त 40 हो अब यो गर्ने वे पनि सिकाउँछ है म तिमीलाई हेर जस्तो यसलाई हामी प्राय जसो के गर्छौं भन्दाखेरि यो टाइपको क्वेशनहरु आयो भनेदेखि टेबलमा राखेर क्याल्कुलेसन गर्छौ है जस्तो टेबलमा राखेर म यहाँ थोरै आइडिया मात्रै दिन्छु तिमीहरूले गर्न सकिहाल्छ जस्तो मैले माथितिरको कुराहरु इरेज गर्ने है हेर जस्तो यसलाई मैले इरेज गरे माथितिर क्वेशनलाई जस्ता तस्तै राखे र यहाँ टेबल बनाउँछु प्राय जसो हामी टेबलबाट गर्छौं यो टाइपको क्वेशनहरु आयो भनेदेखि कुनै जस्तै यति दिनमा यसले लेफ्ट गर्यो भन्ने टाइपको क्वेशन आयो भने चाहिँ टेबलबाट अलिकति गाह्रो हुन्छ त्यसले गर्दा युनिटरी मेथड युज गर्छौं अथवा होइन भनेदेखि टेबलबाट युज गर्छौं जस्तै हेर यहाँ हस्क भनेको छ यहाँ हस्क लेख है तिमीले 9 10 मै गरेको छ यसरी त हैन अर्को काउज भनेको छ यहाँ काउज लेख र डेज भनेर दिएको छ यहाँ डेज भनेर लेख है अब यसमा तिमी फिल गर्दै जान्छौ हेर अब के फिल गर्छौ त्यहाँ क्वेशनमा जे दिएको छ त्यही कुरा फिल गर्दै जान्छौ है हेर त 40 केजी हस्कले 40 वटा काउजलाई 40 डेजलाई पुग्छ भनेदेखि 1 केजी हस्कले एउटा काउलाई कति दिनलाई पुग्छ भन्दा x दिनलाई पुग्छ ल अब तिमीले जे निकाल्नु पर्ने छ त्यसलाई इक्वल टु साइन भन्दा अगाडि लेख इक्वल टु साइन भन्दा अगाडि लेख भन्नुको मिनिङ यो 40 ओभर x लेख अथवा x ओभर 40 लेख्दा नि हुन्छ के फरक पर्दैन मैले जस्ता तस्तै लेखे यसलाई लेखे मैले अब यसपछि तिमीले के गर्छौ भन्दाखेरि अर्कोमा जान्छौ अब जे इक्वल टु साइन भन्दा अगाडि लेखेको छ त्यो सँग यसको रिलेसन हेर अहिले भर्खर रहेछ हस्क र डेजको धेरै हस्क छ धेरै दिनलाई पुग्छ थोरै हस्क छ थोरै दिनलाई पुग्छ दैट्स व्हाई दे आर इन डाइरेक्ट रिलेसन डाइरेक्ट रिलेसनमा छ भने यसलाई नचलाइकन जस्ताको तस्तै लेख्देऊ 40/1 नै लेख अब हेर है 40/1 नै लेख इन्टु अब यो दुईटाको हेर्ने होइन है इक्वल टु साइन भन्दा अगाडि जे छ त्यो सँगको हेर्ने हो भनेको डेज र काउजको हेर्छौ तिमीले अब डेज र काउजको हेर्यौ भनेदेखि अहिले भर्खर लेखेको छ इनडाइरेक्ट रिलेसन हुन्छ धेरै काउ छ भने थोरै दिनलाई पुग्छ फुड थोरै काउ छ भने धेरै दिनलाई पुग्छ अब यसलाई ठ्याक्कै तिमीले के गर्छौ त इन्टरचेन्ज गर्छौ यो 1 माथि यो 40 तल गर्दा यो कति हुन्छ त 1/40 हुन्छ अब यसलाई सल्भ गरे भनेदेखि तिमीलाई आइहाल्छ होला यो रे क्यान्सल भयो x ले त मल्टिप्लाई गरे भनेदेखि x = कति आउँछ त 40 आउँछ है यसरी तिमीले क्वेशनहरु सल्भ गर्न सक्नु पर्यो क्लियर छ यहाँसम्म कसैले के कन्फ्युज छ यसमा छैन होला है ओके ल अब त्यसो भने म यो भन्दा थोरै फरक टाइपको क्वेशन गराउँछु अनि त्यसपछि मात्रै मसँग यहाँ भएको फाइलहरुतिर जान्छु है जस्तो लेख त एउटा क्वेशन इफ जोन रिड key text in m minutes how many text we can read read in यो टाइपको क्वेशनहरु पनि सोधेको हुन्छ अब यसमा अप्सन दिँदा चाहिँ के गर्छ भन्दाखेरि टीएम र एच को फर्ममा दिएको हुन्छ है मैले भने बुझै बुझेन यसको एन्सर दिँदाखेरि टीएम र एच कहिले टी र एम माथि होला कहिले एच तल होला यताउता गरेर त्यस्तो टाइपको अप्सनहरु दिइराको हुन्छ ल यो ट्राई गर त सबैजनाले
जोन भन्नेले टीवटा टेक्स्ट पढ्नको लागि m मिनट्स लगाउँछ भनेदेखि उसले h आवर्समा चाहिँ कतिवटा पढ्न सक्छ भनेर सोधेछ है। ट्राई गर त। अप्सनहरु दिनुपर्छ पर्दैन होला है। जस्तै यस्तो हुन्छ अप्सनहरु, हेर। जस्तो अप्सन ए मा जस्तो tm/h, अप्सन बी मा जस्तो 60 mh/t एन्ड सो अन। यस्तै यस्तै हुन्छ है अप्सनहरु। मैले अहिले कम्प्लिटली लेख्दिन तिमीहरुलाई। ल फर्स्टमा तिमीहरुले ट्राई गर, आएन भन्ने मात्रै मैले गर्दिन्छु है। यस्तो टाइपको क्वेशन पनि कहिले कहिले सोधिदिन सक्छ। एन्सर कति आयो भन है। अप्सनहरु लाइक दैट यस्तै टाइप्सको हुन्छ है। अरु मैले दुईटा लेखिदिएको छैन, यस्तै टाइप्सको अप्सनहरु दिएको हुन्छ है। टी एम र एस तीनटै भएको र कुनै कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई गरेको अथवा डिभाइड गरेको अथवा माथि एउटाले मल्टिप्लाई तल एउटाले डिभाइड त्यस्तो त्यस्तो हुन सक्छ है। यसको एन्सर कति आयो ल निकाल्नु त सबैजनाले। कसैको एन्सर आयो भने भन है मलाई। सृजना कति आयो? गर्दैछु सर। अन्जन? ईशा? सोमवार आएन। सन्दीपा? मिस x equals to 60t. के आयो रे? x equals to 60t. 60t मात्रै आउँदैन। एन्सरमा मैले भनिसके त m पनि हुनु पर्यो, h पनि हुनु पर्यो, t पनि हुनु पर्यो के। th/m 60 th/m कि th/m मात्रै? th/m मात्रै, यति मात्रै आयो? हजुर। यस्तो आउँदैन ल हेर है। त्यसमा तिमीहरुले धेरै जसो मिस्टेक गर्छ। यसमा अब डराउनु भएन क्वेशन देखेर। अब तिमीले यहाँ के भएको भए चाहिँ मिलाउँथे ल हेर म भनिदिन्छु। जस्तो जोन रिड 50 टेक्स्ट, ल भाइ हेर है, टी को ठाउँमा 50। अब चाहिँ मिलाउँछु, यो मिलाऊ है त ल हेर। जोन रिड 50 टेक्स्ट इन 30 मिनट्स। ल हेर है, जोन रिड 50 टेक्स्ट इन 30 मिनट्स छ भनेदेखि उसले 2 आवर्समा कतिवटा टेक्स्ट रिड गर्छ भन्दै भए चाहिँ मिलाउँछौ तिमीले। हेर ल यो भन त ल। त्यो ठ्याक्कै हेर है, मैले माथि लेखिदिएको छु त्यहाँ नम्बरहरू। इफ जोन रिड 50 टेक्स्ट इन 30 मिनट्स, how many text he can read in 2 hours? 2 आवर्समा चाहिँ उसले कतिवटा रिड गर्छ होला? यो त सक्छ होला हैन कि सक्दैन? त्यसको चाहिँ एन्सर कति हुन्छ भन त ल। यो मैले नयाँ बनाइदिएको ठाउँमा यो टी को ठाउँमा 50, एम को ठाउँमा 30 र एच को ठाउँमा 2 भयो भने कति आउँछ एन्सर? कि त्यो भए पनि क्याल्कुलेसन गर्न सक्दैन? 200 अभियसली। अब त्यसो हो भने अब यसलाई पनि गर्न सक्नु परेन र?
एउटै टाइप्सको क्वेसन हैन र जस्ट के गरेछ 50 32 को ठाउँमा TMS भनेर दिएको छ अब त गर्न सक्छ होला हेर त र यसलाई टेबल बनाएर गर्दियौ कि डाइरेक्ट गर्दियौ मैले टेबलबाट सजिलो हुन्छ होला म टेबलबाटै गर्दिन्छु हेर है त जस्तै यहाँ के गर तिमीले भन्दाखेरि टेक्स्ट भनेको छ एउटा यहाँ टेक्स्ट भनेर लेख अर्को टाइम लेख ल अथवा मिनट भनेर लेख अथवा आवर भनेर लेख मैले टाइम भनेर लेखेँ अब यसपछि तिमीले के गर्छ र हेर त टी वटा टेक्स्ट पढ्नको लागि उसलाई एम मिनट लाग्छ हेर है एम मिनट लाग्छ भनेदेखि एच आवर्समा उसले कतिवटा टेक्स्ट पढ्छ भन्दा एक्स वटा टेक्स्ट पढ्छ भने मैले अब यहाँ हेर है एक्स वटा टेक्स्ट पढ्छ भने यो नि टेक्स्ट नै हो यो नि टेक्स्ट नै हो यसमा केही पनि फरक छैन तर हेरी यसमा चाहिँ के गर्नुपर्छ तिमीले भन्दाखेरि जस्तै हेर त यो केसमा छ माथिल्लो युनिट एम मिनट्समा छ एच चाहिँ केसमा छ त आवर्समा छ अब तिमीले कि मिनटलाई आवरमा चेन्ज गर्नु पर्यो कि आवरलाई मिनटमा चेन्ज गर्नु पर्यो के गर्न सजिलो हुन्छ भन त तिमीलाई कुन सजिलो लाग्छ मिनटलाई आवरमा चेन्ज गर्न कि आवरलाई मिनटमा चेन्ज गर्न आवरलाई मिनटमै सजिलो हुन्छ होला है आवरलाई मिनटमा चेन्ज गर्न तिमीले के गर्छौ 60 ले मल्टिप्लाई गर्छौ भन्दै कि अब मैले यहाँ के गरेँ भन्दा हेर है यसलाई थोरै इरेज गरेँ र यहाँ के गर्छु मैले भन्दा 60 ले मल्टिप्लाई गरेर त्यो नि मिनटमै लेखिदिन्छु युनिट त एउटै चाहियो नि त तिमीलाई इन्टु 60 मिनट लेखिदिएँ ल अब एउटै युनिट भयो हेर यहाँनिर झुकिन्छ है तिमीहरू ल अब एउटै युनिट भइसकेपछि त अब तिमीले टेक्स्ट र टाइमको रिलेसन के हुन्छ धेरै टेक्स्ट पढ्नको लागि धेरै टाइम लाग्छ थोरै टेक्स्ट पढ्नको लागि थोरै टाइम लाग्छ द्याट्स वाइ दे आर इन डाइरेक्ट रिलेसनमा छ भनेदेखि तिमीले के गर्छौ त T/X = कति लेख्नु पर्यो M/60H ल अब तिमीले निकाल्नु पर्छ x को भ्यालु हो नि त तिमीले खासमा हेर यो x हो नि त नयाँ ल्याएर थप्या त भनेदेखि x = कति आउँछ त यहाँबाट हेर त 60 TH/M क्लियर छ हेर त कति आउने रहेछ के कन्फ्युज हो कसैलाई भन है अब के कन्फ्युज छ छैन सर ल यसरी क्याल्कुलेसन गर्न सक्नु पर्यो अब डराउनु भएन जस्तो TMS XYZ PQ नम्बर भएको ठाउँमा कुनै भेरिएबलहरु राखेर दियो भने पनि अथवा कन्स्ट्यान्ट कुनै लेटरहरु राखेर दियो भने पनि तिमीले के गर्न सक्नु पर्यो भन्दाखेरि क्याल्कुलेसन यसरी गरेर देखाउनु पर्यो है x को भ्यालु यसरी आउँछ भनेर यस्तै टाइपको अर्को एउटा क्वेशन दिउँ यो बुझेको छ भने हुन्छ सर ओके ल अब त्यसो भने मैले यस्तै टाइपको अर्को एउटा क्वेशन दिन्छु है त अलमोस्ट यही टाइपको अलिकति मात्रै थोरै फरक छ है त ल लेख म यहाँ क्वेशन लेख्छु एक्जाम्पल भनेर इफ अ स्नेल क्यान मुभ I inches in अलिकति थोरै मोडिफाई गर्छु है म how long did it move in अझैलाई मैले फिटसँग रिलेटेड यस्तो गरेर पकाए अलिकति म थोरै मिलाउँछु है हाउ मेनी फिट भनेर लेखौँ न ल अब चाहिँ अलिकति त्यो भन्दा थोरै मैले फरक बनाएको है क्वेशनलाई ल यसको एन्सर कति हुन्छ होला ट्राई गर ल एउटा कुनै स्नेल चाहिँ I inches चाहिँ m मिनट्समा मुभ गर्छ भनेदेखि h आवर्समा चाहिँ कति फिट टाढा पुग्छ भनेर सोधे है क्वेशनले h आवर्समा कति फिट टाढा पुग्छ क्याल्कुलेसन गर भनेर सोधेको छ ल ट्राई गर त सबैजनाले कति आउने रहेछ
यो गर्न सक्यो भने अहिलेको क्वेसन बुझ्यो है। जहिले नि लोएस्ट फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ है। त्यो अघि भाइले जुन गरेको छ त्यो ठिक छ छैन थाहा छैन, लोएस्ट फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ है। ईशा तिमीले गर्यो कति आयो? गर्दैछु सर। सन्दीपा? 5IH/m. 5IH/m आयो। Or 5HI/m.